दिन धर्म परिवर्तन भइरहेछ राई यो चाहिँ आदिवासी जनजाति समुदायमा। धर्म परिवर्तन गर्नु भनेको जाति त्यागेर हिँड्नु हो। जातिमा तिनवटा आधार छ, हुने आधारहरू एउटा भाषा, एउटा धर्म अनि संस्कृति। भाषा बिनाको जाति हुँदैन मैले भनिसकेँ। धर्ममा हामी तिन चुला पुज्छौँ, तिन चुलामा माग गर्छौँ, तिन चुला पनि राईको एउटा प्रतीक हो। संस्कृति अन्तर्गत संस्कारहरू पर्छ, हाम्रो उधौली बाउली त्यो साकेन्वा साकेला आदि छन्, ती हाम्रा संस्कृतिहरू हुन्। संस्कृति बिनाको पनि जाति हुँदैन, यो स्पष्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ जरुरी छ। त्यस सन्दर्भमा हामी अब जातिबाट अलग हुने कि जातिबाट हराउने कि हामी जातिलाई संरक्षण गर्ने भन्ने कुरा रह्यो। र मेरो सरसर्ती कुराहरू यहाँ कार्य प्रस्तावहरू म तपाईँहरूमाझ राख्न चाहन्छु। किराँत राई बान्ता भाषी अन्तर्गत सम्पूर्ण पाछा उपपाछाहरूले किराँत राई बान्ता वा खिममा आबद्ध भई छाता सङ्गठनको रूपमा मान्ने सम्बन्धमा मैले राखेको छु बान्ता वा खिमलाई। बान्ता वा भाषीहरूले भाषिक संस्थालाई हामीले प्रमुख चाहिँ मुख्य छाता सङ्गठनको हामीले मानेनौँ भने कसले मान्ने? किराँत र यायोखा 26 भाषिक र कलाकार सङ्घ विद्यार्थी सङ्घ सुम्निमा सङ्घले अहिले छाता सङ्गठनको रूपमा मानिरहेको अवस्थामा बान्ता वा खिम एउटा बान्ता वा पुर्खा हो, एउटा भाषा हो। पुर्खालाई पुर्खा अगाडि कि नाति अगाडि भन्ने कुरामा आउँछ, त्यस कारणले पुर्खा पुर्खै हो, त्यही मूल घर। यसलाई हामीले किराँत राई बान्ता वा खिममा हामी एडजस्ट भएर हामी सहकार्य गरेर एक भएर बढ्यौँ भने हामी ठुलो शक्तिको रूपमा अगाडि बढ्न सक्छौँ। हामी एक्लै एक्लै पाछा बोक्दै हिँड्ने हो भने म पनि कामदुङ हो, जम्मा लगभग 100 घर पनि पुग्दैन मेरो कामदुङ पाछा। त्यो एक्लै बोक्यो भने अल्पसङ्ख्यकमा भोलि जा नजाला भन्न सकिँदैन राउते जस्तो। मैले के भनिरहेको छु भने आफ्नो कामदुङ पाछालाई मेरैबाट उदाहरण सकभर राज्यमा दर्ता नगर, झन्झट छ दर्ता गरेपछि। दर्ता गरेपछि भवन बनाउनु पर्ला, तपाईँको चाहिँ अरू राज्यमा चाचार तहमा कर तिर्नुपर्छ, वर्षे पिच्छेको अडिट हुन्छ, त्यसमा अडिट गर्नुपर्छ, 10-12 हजार लाग्छ। तपाईँको प्रतिवेदन लेख्नसम्म हाम्रो कतिपयको चेतना उक्सिसकेको छैन। अब तपाईँको के अरे साधारण सभा सम्मेलन गरिरहनु पर्छ, यहाँ बान्तावाले भेला गर्नु गरेको भन्दा त मैले एउटा पाछाको बढी भेलामा मैले जनसङ्ख्या देखेको छु। यो मेरै मात्र हो, यो मात्र हो, मेरो बान्ता चाहिँ होइन, बान्ता भाषी होइन भन्ने खालको हामी कुरा गर्छौँ। राज्यमा हामी एक ढिक्क भएर अगाडि बढ्यौँ भने हाम्रो हक अधिकारहरू सुनिश्चित हुन्छन्। होइन रहेछ नै अहिले राज्यमा चाहिरहेको ब्राह्मणवादी समाजले के चाहेछ भने यति यति चोक्ता चोक्ता अरू धर्म पनि खडा गरिदिने, अरू चाहिँ पाछा पनि अलिकति बजेट दिए यसो गर्ने, एक्लै बोकाएपछि कुम्लो बोकाएपछि ठुलो शक्ति कहाँबाट भयौँ? अहिले अति यति उत्पीडनमा परेछ बान्तवाहरू, 26 भाषिक राईहरूमा एउटा बान राईको भाषा पनि राज्यको चाहिँ प्रदेश एकमा सरकारी कामकाजी भाषामा परेको छैन। यो 2058 जनगणनामा तपाईँको आधाभन्दा राईको 6 लाख जनसङ्ख्यामा 3,71,000 बान्ता भाषीको तपाईँको चाहिँ वक्ताहरू देखेको थियो। 2068 आउँदाखेरि झरेछ खल्लपै 1,71,000 कतिमा आयो, 1,31,000 कतिमा आयो, त्यसपछि अहिले धेरै बल गर्दाखेरि 1,38,000 न्यूनतम 2,50,000 चाहिन्छ। लगभग त्यति त्योभन्दा अगाडि देखिएको अनुसार त धेरै नै छौँ नि त। त्यो कारणले राज्यको भूमिका यहाँ चाहिँ कसो भइरहेछ भने राईहरू कुनै हामीले किराँत श्वेत किराँत राज्य किराँत प्रदेश मागिरहँदा
छब्बिस भाषिक राईहरूमा त एउटै सरकारी कामकाजी भाषामा नपढ्दा पनि त तपाईँको लाजा मर्दो त होला नि। यहाँ के लेख्छौँ लेख्छौँ।